राज्यगत सभा के अध्यक्ष जी मेयर साहब सब महत्वपूर्ण तो यहाँ उपस्थित संपूर्ण दीदी बहनी दाजू भाई जो आज व्हील चेयर प्राप्त करूँ वहाँ सब नमस्कार। आज यहाँ को महा जसरी उपस्थित होने पाँदा अत्यंत नहीं खुशी लगी धेरै कार्यक्रम देशव्यापी कार्यक्रम में अब आपने निम्तो में आपने कारण धेरै ठाउँमा उपस्थित भएको छु तर आज चाहिँ आफ्नै भाइको प्रतिनिधित्व गरेको छु त्यसमा पनि अझ खुशी लागेको छ। यहाँले थाहा पाउनु भयो कि भाइले विशेष गरिकन अपाङ्गता भएको व्यक्तिहरूलाई रिहेबिलिटेट गर्ने व्हीलचेयरहरू वितरण गर्ने कार्यक्रम चाहिँ नि 10-12-14 वर्ष भइसक्यो निरन्तर रूपमा गर्दै आइरहेको छ र राष्ट्रव्यापी रूपमा चाहिँ नि धेरै यस्ता व्हीलचेयरहरू वितरण पनि गरिसकेको छ उसको संस्थाले र व्हीलचेयर अघि उहाँले भने जस्तो चाहिँ नि वातावरण अनुकूल र क्षतिको समस्या अनुकूल त्यही मापदण्डलाई अप्नाएर व्हीलचेयरहरू वितरण गर्दै आइरहेको छ र व्यक्तिगत हिसाबबाट म किन खुसी छु भने एक हिसाबले डिसेबल्ड सोसाइटीसँग कहिलेकै म पनि अलिकति नजिएको छु र खासै भन्यो भने म डिसेबल सोसाइटीलाई डिसेबल पनि भन्न चाहदिनँ किनकि यदि हामी डिसेबल छौँ भने सबैजना केही न केही हिसाबमा डिसेबल छौँ यदि छैनौँ भने कोही पनि डिसेबल छैन होइन कोही व्यक्तिले खुट्टा राम्रोसँग नचलेको हुनसक्छ तर शरीरको अन्य भागहरू दिमागको भागहरू अन्य कुराहरू चाहिँ नि सप्लाङ्ग व्यक्तिहरूको भन्दा पनि अझ तन्दुरुस्त हिसाबबाट चलेको हुनसक्छ त्यस कारण समाजमा हामी डिसेबल भनेर त खासै कोही पनि डिसेबल छैन यदि छौँ भने हामी सबै कुनै न कुनै हिसाबबाट डिसेबल छौँ। त्यसैले मलाई खुसी लागेको छ कि सबै अब डिसेबल भएको व्यक्तिहरूको चाहिँ नि अवस्था देखेर वातावरण देखेर उहाँहरूलाई कसरी स्वतन्त्र रूपमा चाहिँ नि इन्डोल गर्न स्वतन्त्र रूपमा चाहिँ नि आफ्नो क्षमताको अभिव्यक्ति गर्ने वातावरण यो संस्थाले दिलाइदिएको छ किनकि डिसेबल भएको व्यक्तिहरूलाई हाम्रो दया माया भन्दा पनि उहाँहरूलाई चाहिँ नि आफ्नो क्षमता अनुसार स्वतन्त्र रूपमा चाहिँ नि फङ्सन गर्ने सोसाइटीमा यदि हामीले वातावरण सिर्जना गऱ्यौँ भने त्यो नै उहाँहरूको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण उपहार रहन्छ किनकि हाम्रो जस्तो समाजमा चाहिँ प्रायः जसो हामी डिसेबल भएको व्यक्तिहरूलाई या त दया गर्छौँ या त एक हिसाबले माया पनि गर्छौँ तर अर्को हिसाबले चाहिँ कता कता घृणा पनि गरिरहन्छौँ कता कता चाहिँ नि त्यो व्यक्तिको चाहिँ अपेक्षा पनि गरिरहन्छौँ त्यो दुईवटा किसिमको चाहिँ नि मनोस्थिति डिसेबल भएको व्यक्तिलाई त्यो दुवै किसिमको चाहिँ आवश्यकता छैन। डिसेबल भएको व्यक्तिलाई खालि हामी सबैजनाले मिलेर उहाँहरूको अवस्थाअनुसार उहाँहरूलाई सहज वातावरण आफ्नो स्किल आफ्नो ट्यालेन्ट आफ्नो क्षमताअनुसार कसरी फङ्सन गर्न चाहिँ हामीले सहज वातावरण सिर्जना गर्न सक्छौँ भन्ने कुरामा नै हामी लाग्नुपर्छ किनकि उहाँहरूलाई त्यो वातावरण सहज भयो भने उहाँहरूले आफ्नो क्षमताअनुसार आफ्नो स्किल अनुसार चाहिँ नि आफ्नो जीवनयापन पनि गर्न सक्नुहुन्छ र एउटा स्वतन्त्र भएर एउटा स्वावलम्ब नागरिकको रूपमा पनि आफ्नो समाजमा परिचित हुन सक्नुहुन्छ। त्यस कारण हामी सबैजनाको उत्तरदायित्व त्यही नै हुन्छ र यो संस्थाको पनि विभिन्न किसिमको रिहेबिलिटेसन कार्यक्रम चलाउनु व्हीलचेयर वितरण गर्नुको चाहिँ नि उद्देश्य यही नै हो सबभन्दा महत्त्वपूर्ण उद्देश्य यही नै हो कि अपाङ्गता भएको व्यक्ति कुनै न कुनै हिसाबले चाहिँ नि शरीरमा कमजोरी भएको व्यक्तिहरूलाई त्यो अवस्थाबाट चाहिँ नि उहाँहरूलाई कसरी स्वतन्त्र बनाउन सकिन्छ मुक्त बनाउन सकिन्छ भन्ने र लामो समयदेखि अघि उहाँले भनिहाल्नुभयो मेरो बहिनी पनि यही जोर पार्टीमा उहाँ मेरो कमसेकम हामी 22-23 वर्ष हाम्रो सम्बन्ध रह्यो त्यस पश्चात उहाँ अचानक बित्नुभयो यही एनआरएसडीकै थ्रु मैले आफ्नो भाइलाई अनुरोध गरेर दुई चारवटा व्हीलचेयर त्यहाँ पनि बाँड्ने मौका पाएको थिएँ। मेरो बहिनी मैना जो चाहिँ नि आजीवन व्हीलचेयरमै सीमित रहनुहुन्थ्यो उहाँलाई पनि यो संस्थाको मार्फत चाहिँ नि त्यो 22 वर्षको अवधिमा दुई तिनवटा व्हीलचेयर चाहिँ नि उपलब्ध गराउने मौका पाएको थिएँ। त्यस कारण पनि यो संस्थासँग कहीँ न कहीँ म जुटेको छु आफ्नो भाइको हो भन्ने त आफ्नो ठाउँमा छँदैछ। त्यस कारण आज खुसी लाग्यो अत्यन्त नै खुसी लाग्यो कि यहाँको समक्ष यसरी उपस्थित हुनु पाउँदाखेरि र दुःख यो पनि लाग्यो कि अब हाम्रो भाइ आज हामीमा छैन उसको असामयिक मृत्यु भएको छ र यहाँहरू सबैले यो संस्थाले र यहाँहरू सबैले र अहिले कुराहरू सुन्दाखेरि चाहिँ नि जुन भाइले गरेको कार्यहरू छ जुन भाइले गरेका योजनाहरू छन् यहाँहरू सबैले चाहिँ नि त्यसलाई अझ अगाडि बढाउने एउटा सहज वातावरण सिर्जना गरिदिनु भएको छ भन्ने मैले चाहिँ नि महसुस गरेको छु। त्यो चाहिँ नि हाम्रो परिवारको लागि त्यो धेरै महत्त्व राख्छ किनकि
भाई को असामयिक निधन भापनी उसले यो जुन कामहरु उले गरेको छ त्यो चाहिँ अगाडि बढिरहनु पर्छ, यो संस्था जीवित भइरहनु पर्छ। हाम्रो परिवारको तर्फबाट हामी जे गर्न सक्छौँ त्यो अवश्य पनि गर्नेछौँ, तर यहाँहरू सबैजना जो यो संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोड्नु भएको छ, संलग्न हुनुभएको छ विगतमा, अहिले यहाँहरूले पनि सबैले चाहिँ नि यसलाई अझ सफलतापूर्वक अगाडि बढाउनुको लागि चाहिँ एउटा सहज वातावरण अवश्य पनि सिर्जना गर्नुपर्नेछ। र यहाँ सबैलाई धेरै धेरै धन्यवाद यो उपस्थितिको लागि, र व्हील चेयर जो जसले प्राप्त गर्नुभयो यसको भरपूर सदुपयोग गर्नुहोला। कसरी सकिन्छ आफ्नो स्किल, आफ्नो क्षमता, आफ्नो बुद्धि विवेक अनुसार चाहिँ एउटा स्वतन्त्र जीवन, एउटा स्वावलम्बी जीवन चाहिँ कसरी जिउन सकिन्छ भन्ने मा पनि यहाँहरू सबैले चाहिँ सोच्नु होला। धन्यवाद। र भाइ बहिनी जो विद्यार्थीहरू हुनुहुन्छ यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद आज उपस्थित भइदिनु भयो, कसैको शुभकामना सबै है। जो आजीवन फादर अफ डिसेबल भनेर राकेश हमालको नाममा आज तपाईँले जति पनि व्हील चेयर देख्नुहुन्छ पछाडिको जुन लोगो छ लाटे डिसेन्टको लोगो भिरेर हिँड्ने त्यो नक्षत्र जसले राकेश हमाललाई जन्मायो भने फादर अफ क्यारेक्टर इन सिनेमा भनेर अर्को नक्षत्र जन्माएको छ राजेश हमाललाई। लेट्स गिभ अ भेरी बिग तर साना काम पनि विभिन्न स्नेहपूर्वक गर्न सकिन्छ। यही स्नेहपूर्वक गरेका कामहरूलाई तपाईँहरूसम्म बाँड्नको लागि आज हाम्रो सामु नेपाली सिनेमा जगतका महानायक राजेश हमाल उपस्थित हुनुहुन्छ, जो उहाँ एनआरएसटीका संस्थापक संरक्षक पनि हुनुहुन्छ। म कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु, धन्यवाद आज पनि दिन चाहन्छु, किनभने सुरुदेखि नै यो संस्थाले गोकर्णेश्वर नगरपालिकालाई सम्झ्यो र गोकर्णेश्वर नगरपालिकाको हर क्षेत्रमा आज कार्यक्रमहरू भइरहेका छन्। र म श्रीराम चालिसालाई धन्यवाद दिन चाहन्छु, मलाई चाहिँ यसमा जोड्ने काम श्रीराम चालिसाले गर्नुभयो यो संस्थासँग। र मैले दुईवटा तिनवटा कार्यक्रममा राकेश समाजसँग चाहिँ जुन कार्यक्रम गरेको आजको दिनमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जलि पनि अर्पण गर्न चाहन्छु। र यो आज व्हील चेयर वितरण कार्यक्रममा सहभागी हुने साथीहरूलाई म के गर्न भन्न चाहन्छु भने यो जुन सामान जे जस्तो प्राप्त भए तापनि सबैभन्दा महँगो माया यो संस्थाले तपाईँहरूलाई दिएको माया चाहिँ कहिले नमरोस्, र यहाँहरूले यसलाई चाहिँ सधैँ सम्झना गरिरहनुहोस्, किनभने यो माया गरेर सम्झेर आएर यो संस्थाले बारम्बार फेरि म यहाँलाई अवगत गराउन चाहन्छु, मुलुकमै यो गोकर्णेश्वर नगरपालिका चाहिँ आठवटा अपाङ्गहरू संस्था भएको नगरपालिका, मुलुकमै सबैभन्दा धेरै अपाङ्गता भएका संस्थाहरू आठवटा संस्था यो नगरपालिकाभित्र छ। र यो संस्थाले यो सम्पूर्ण ठाउँमा पुगेर जुन चाहिँ आज विभिन्न किसिम अस्ति मात्रै पनि झोला वितरण स्कुलमा गरे यही संस्थाबाट र व्हील चेयर वितरण मैले दुई चारवटा कार्यक्रममा लगातार भाग लिने मौका पाएको छु। आज सबैभन्दा ठुलो कुरा राजेशजी राजेश हमालजीलाई चाहिँ म अवश्य अति मन पराउने चाहिँ मध्येमा हो, र आज भेट हुन पाएँ लङ टाइममा यो पनि मेरो लागि आज साह्रै खुसीको चाहिँ छेड छ, कमसेकम यो सम्बन्धले ल्याएर आज जोडाउन लिएर आएँ र सम्पूर्ण साथीहरूलाई धेरै बोल्ने बेला छैन। यसलाई चाहिँ एउटा मैले अघि भने एउटा साह्रै महत्त्वपूर्ण मायाको रूपमा लिएर ग्रहण गरेर तपाईँहरूले यसलाई सुरक्षित रूपमा चाहिँ प्रयोगमा ल्याउनु होला, र गोकर्णेश्वर नगरपालिकाले फेरि पनि यो संस्थासँग मिलेर धेरै कार्यक्रमहरू अगाडि ल्याउने कुरा बाचा बन्धन गर्दै यो आयोजक संस्था लगायतको श्रीराम चालिसे जसले यसमा मलाई जोड्ने काम गर्नुभयो बारम्बार सम्पूर्ण साथीहरूलाई धन्यवाद दिने बिदा हुन्छु, धन्यवाद नमस्कार सबैको। यो 40 वसन्त पार गर्दै गर्दाखेरि राजनीति अलिक बुझ्दै जाँदाखेरि होइन क्या हो भन्ने पनि भइसक्यो, जसरी पोलिटिक्सलाई राजनीतिलाई हेर्ने दृष्टिकोण फरक फरक छ, अघि राजजीले भन्नुभयो जस्तै यो फरक क्षमताकोलाई पनि हेर्ने दृष्टिकोण फरक फरक छ। म त यहाँ हाम्रो अघि भन्नुभयो मलाई त यति गर्व लाग्छ, हाम्रो चाहिँ मेरो त साथी हुनुहुन्छ
दण्डबुढा थकी उहाँ हामी सँगै एउटै रुममा चाहिँ हामी चाहिँ होस्टेल बसेको हौँ। हामी उहाँसँगको चाहिँ एउटा साम्यता कहिले पनि त्यो हामीलाई मलाई चाहिँ विशेष गरेर फिल पनि भएन। उहाँलाई प्रत्यक्ष सोद्धा पनि हुन्छ, उहाँलाई केही साह्रो गाह्रो अप्ठ्यारो उहाँले कहिले पनि त्यस्तो गर्नु भएन, मलाई गाह्रो भयो अप्ठ्यारो भयो भनेर कहिले उहाँले फिल हामीलाई गराउनु भएन। हामीले पनि कहिले पनि तपाईँ चाहिँ अपाङ्ग हो भनेर हामीले कहिले पनि त्यो फिल गराउनै सकेन। हामी यतिसम्म चाहिँ जिस्किन्थ्यो कि हामी मुखा हानेर पनि जिस्किन्थ्यौँ। हामी यतिसम्म यति घनिष्ठता थियो। त्यस गरी यसै क्रममा अब राजनीति गर्ने दौरानमा अलिकति अब हामीले पनि यो फरक क्षमता भएकोलाई चाहिँ अझ हामीले सहयोग गर्नुपर्छ। हाम्रो चाहिँ फरक क्षमताकोलाई पनि हामीले माया गर्दै गर्ने क्रममा हामीले चाहिँ उहाँलाई चाहिँ केही सहयोग गर्ने क्रममा कतै उहाँले पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ ए हामीलाई चाहिँ साह्रै नै नसक्ने नै हो कि क्या भनेर हामीलाई गर्न खोज्यो कि भने त्यो दृष्टिकोणबाट पनि हेर्न सक्ने सम्भावना छ। दोहोरै पक्ष चाहिँ यहाँ नभएको होइन, तर जति माया स्नेह प्रेमले हामीले यो सहयोग गर्न सक्छौँ गरिराखेको छौँ। यो एनआरएसजीलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गरेको हरेक कार्यक्रमहरूमा क्रियाकलापहरूमा मैले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ उपस्थित नभए पनि अप्रत्यक्ष रूपमा जस्तो श्रीरामजी मार्फतबाट धेरै कुराहरू जानकारीमा लिएको छु। अस्ति चाहिँ हाम्रो भाइ बहिनीहरूलाई स्कुलमै गएर चाहिँ एउटा चाहिँ ब्यागहरू वितरण गऱ्यो स्टेसनरीहरू सहितको। त्यसमा चाहिँ अब अझ उहाँको चाहिँ एउटा प्रसङ्ग हामीलाई पनि थाहा थिएन। उहाँले चाहिँ यसरी एउटा चाहिँ रुमालै बिछाएर चाहिँ म बसिदिन्छु चाहिँ त्यहाँको चाहिँ सञ्चालक समितिको अध्यक्षज्यूले चाहिँ अभिभावक समितिको अध्यक्षज्यूले चाहिँ खासै भन्ने यहाँ पुराण लगाउने भनेर भन्नुभएको छ। त्यहाँ कुरा हुँदाखेरि पुराण किन फलाना आइदिन्छु भनेर चाहिँ फलाना आइदिइसकेपछि के न के त होला नि भनेपछि उहाँको उपस्थितिले मात्रै 22 लाख रुपियाँ उठेर अहिले त्यो एउटा सामुदायिक स्कुल एउटा प्राइभेट स्कुललाई च्यालेन्ज गर्न सक्नेसम्मको स्थितिमा पुऱ्याइदिएको छ। त्यसको लागि पनि म जुन अब राष्ट्रव्यापी रूपमा गरिरहनु भएको छ तर अहिले यो सङ्क्रमण कालमा चाहिँ अलिकति यहाँ विशेष गरेर फरक क्षमताकोलाई जुन सहयोग गर्नुभएको छ यसलाई त हामी नतमस्तक छौँ तपाईँहरूको काम देखेर। यो कुरालाई अझ सहज ढङ्गले हामीले पनि हामी एउटा जनप्रतिनिधि हाम्रो चाहिँ खालि चाहिँ हाम्रो जनप्रतिनिधि भन्ने बित्तिकै चाहिँ प्रिभिलेज मात्रै हेर्छौँ हामीले। एकदम यो मैले देखेको कुरा हो, आफू नहुन्जेलसम्म थाहा थिएन। त्यहाँ गइसकेपछि त्यहाँको वातावरणबाट थाहा पाएँ कि हामी चाहिँ प्रिभिलेज लिएरै चाहिँ आएका मान्छे हामीले प्रिभिलेज चाहिँ त्यो चाहिँ युजै गर्नुपर्छ भनेर चाहिँ त्यस्तो सोचमा चाहिँ ग्रसित छ हाम्रा पुराना नेताहरू। त्यस कारणले गर्दा त्यो होइन, हामीले चाहिँ प्रिभिलेज दिने हो। हामी जनप्रतिनिधिले चाहिँ आम जनतालाई आम नागरिकलाई आफ्नो चाहिँ केही गाह्रो हुने साह्रो हुनेलाई चाहिँ हामीले प्रिभिलेज दिने हो। त्यस कारणले तपाईँहरू सबैले के मेरो अनुरोध छ भन्दाखेरि कुनै किसिमको सर सहयोग मैले प्रत्यक्ष रूपमा आज हाम्रो धर्म भाइको संस्थाको पनि 3-4 जना भाइ बहिनीहरू अलिकति चाहिँ त्यस्तै हुनुहुन्छ। उहाँहरूको त अझ बाल मनोविज्ञानले ग्रसित मनोरोगी हो अब भन्दाखेरि शब्द उच्चारण गर्दा मैले गलत गरेँ होला, चाहिँ मानसिक रूपले अलिकति चाहिँ गाह्रो भएका बालबालिकाहरूलाई उहाँले चाहिँ अहिले राखिरहनु भएको छ 14-15 जना मलाई जहाँसम्म लाग्छ। हामीले पनि व्यक्तिगत रूपमादेखि लिएर संस्थागत रूपले हामीले पनि सहयोग गरिराखेका छौँ। यसको माने यो होइन कि हामीले गर्दैमा फेरि उहाँहरूको चाहिँ सबै कुरो चाहिँ हुन्छ भनेर, तर जो चाहिँ धर्मजी र उहाँको पार्टनर उहाँको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ साँच्चै नै आफ्नो सम्पूर्ण जीवन नै अब यो बालबालिकाको लागि सुम्पिन्छु भनेर जसरी हिँड्नु भएको छ एनआरएसजीले पनि यसै गरेर नै सम्पूर्ण चाहिँ हाम्रो देशको चाहिँ डिसेबल चाहिँ नागरिकहरूलाई केही न केही गर्नुपर्छ। त्यसको लागि अझ विशेष गरेर ह्विलचेयरको बारेमा जुन हामीलाई थाहा थिएन कि ह्विलचेयर गर्दा मिडियम साइज स्मल साइज लार्ज साइजहरू भन्ने आउँछ होला भनेको एकदालो उहाँ श्रीरामजीले पो त नापेरै गर्नुपर्छ, नापेर नपरेको कारणले गर्दाखेरि यस्तो यस्तो हुनसक्छ भनेर उहाँले भनेपछि हामीलाई पनि त्यो किसिमको जानकारी हो। भोलि कुनै किसिमको चाहिँ हामी पनि एउटा चाहिँ सरकार पक्षमा बस्दै गर्दाखेरि भोलि यस्तो किसिमको प्रोग्रामहरू लन्चिङ गर्दाखेरि चाहिँ हाम्रो त फेरि यही हो चाहिँ सरकारले गर्ने क्रियाकलाप छोटोभन्दा छोटो छिटोभन्दा छिटो गरौँ भन्ने गर्छ। त्यस कारण टेक्निकल कुराहरूलाई जसरी चाहिँ सबै कुरो बुझेर चाहिँ तपाईँहरूले यसरी चाहिँ लागिरहनु भएको छ त्यसको लागि म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा कुनै एकपटक हाम्रो चाहिँ राकेश हमालज्यूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद धन्यवाद। अब अहिलेको विषम परिस्थितिमा यहाँले यो कार्यक्रम गर्नुभएको छ होइन, त्यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो? सबैभन्दा पहिला त धन्यवाद छ गोकर्णेश्वर खबरलाई जसले हरदम तपाईँले यो 3 नम्बर क्षेत्रलाई विशेष गरी फोकस गरेर हरेक इभेन्टलाई कभर गर्नुभएको छ। म दैनिक रूपमा तपाईँलाई फलो गर्छु। अब कार्यक्रम किन गर्नु पऱ्यो भन्नेको कुरा म यसको प्रश्नको सिधा जवाब म सरकारसँग सोध्न चाहन्छु।
सरकार अहिले मौन छ, सरकारबाट कामहरू भइरहेका छन्, कोभिड 19 विशेष रूपमा विकराल रूपमा देशभरि फैलिरहेको छ। एउटा आमाले छोरी जन्माउन डराउँछिन्, हेर्नुहोस् है कस्तो अवस्था छ भने मेरो छोरी सुरक्षित छ के, उसले बिहान घरबाट जाँदा बेलुका सुरक्षित रूपमा घर आउनु पाउँछ, त्यो डर छ भने एउटा छोरा जन्माउन ऊ फेरि सयौँचोटि फेरि डराउँछ कतै मेरो छोरालाई यो दण्डहीन समाजमा यो सरकारले दण्ड जति दिइरहेको छैन, जति ऊ उच्छृङ्खल रूपमा हिँडिरहेको छ, हो के फेरि मेरो यो छोराले यो दण्डहीन समाजमा कुनै कुकृत्य त गर्ने होइन, कुनै नालायक छोरा त मैले पाउने होइन, हो यसै बेलामा एउटा सबलाङ्ग छोरा र छोरी जन्माउन त डराउने बाबुआमाहरू, यदि अपाङ्ग छोराछोरी जन्मियो भने के हालत होला, हो यही अपाङ्ग छोराछोरी जन्माउँदाखेरि पनि तपाईँहरू कुनै डर छैन, तपाईँहरूको अपाङ्गताको जिम्मेवारी हामी लिन्छौँ, हामी तपाईँहरूलाई काँधमा काँध दिन्छौँ भनेर सहयोगी संस्था एनआरएसडीसँग मैले मिलेर यो सुद्धा यो कोभिड 19 को विशेष महामारीमा यो चौथो पटक मैले यो रातको कार्यक्रम गरेको छु। योभन्दा अगाडि मैले व्हील चेयर वितरण गरेँ, लगभग 100 जति व्हील चेयर वितरण गरेँ, त्योभन्दा अगाडि 1500 स्टेसनरी ब्याग र स्कुल ब्यागहरू, त्योभित्र स्टेसनरीका सामानहरू वितरण गरेँ, म त एउटा सेतु मात्र। विशेष धन्यवाद एनआरएसडीलाई, विशेष धन्यवाद दिगम्बर धुनुभएका श्रद्धेय फादर अफ डिसेबल भनेर जसलाई म सम्झिन चाहन्छु, राकेश समालज्यूलाई, र विशेष धन्यवाद आज उपस्थित भएका सम्पूर्ण मानिसहरूलाई, महानुभावहरूलाई जसले मलाई ऊर्जा थपेको छ फेरि पनि यस्ता कामहरू गरौँ, च्यारिटीलाई च्यारिटी नै बनाएर यसलाई विशेष रूपमा सबैजनाको एफोर्टले एउटा सभ्य समाज निर्माण गर्ने हामीले जमर्को गरेछौँ, यसलाई तपाईँले साथ दिनुभएको छ, धन्यवाद। अब अहिले यो कोरोना पछिको विषम महामारीको स्थितिमा जुन अब यहाँहरूले युवा समाजसेवीको रूपमा अभियन्ताको रूपमा कामहरू गरिरहनु भएको छ, राहतका कामहरू गरिरहनु भएको छ, यहाँहरूलाई के लाग्छ सरकारलेको भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, सरकार चलाउने मान्छे यति साह्रै बुद्धिमानहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कसरी सरकार चलाउने हो, उहाँहरूले सरकार कसरी चलाउने भन्दाखेरि अब हामी त भन्दाखेरि पनि लाज लाग्छ, सरकारले च्यापेका मान्छेहरू, सरकारको स्तुति गाउनेहरू मान्छेहरू मात्रै सरकारले प्रमोट गरेको देखियो, आफ्ना खोकिलाका मान्छेहरूलाई सक्नुभयो भने मन्त्री, सकेन भने सल्लाहकार, सकेन भने राजदूत बनाएर यो सरकारले के गर्न खोजेको हामीलाई थाहा छैन। सरकार सरकार जस्तो बनोस्, सरकार जनताका भावनाहरूका कुराहरू गरून्, सरकारले गर्नुपर्ने कामहरू सरकारले मात्र गरोस्, हामीले गर्न नपरोस्, हामीले आफ्नै कामको फोकस गरौँ, हामीले च्यारिटी भन्दै हिँड्न नपरोस्, सरकारले गरोस् च्यारिटी, सरकारले गरोस् काम, हाम्रो कुरा यो हो। तर सरकार सक्दैन भने हामीले 100 कमाउँछौँ भने म गर्वसाथ भन्छु 60 म च्यारिटी गर्न तयार छु, त्यसै अनुसारले गरेको हो। त्यसो भएर यो विषम परिस्थितिमा सरकार आफ्नो काम गर्दैछ, हामी आफ्नो काम गर्दैछौँ, सबैजना मिलेर एउटा लक्ष्य प्राप्ति गरौँ। अब यो विषम परिस्थितिमा युवा देशका खम्बा हुन्, तपाईँलाई पनि थाहा छ, युवा सम्वाहक हो, परिवर्तनको सम्वाहक हो, युवा तगार होइन तरबार हो, युवा कलम हो, युवा सङ्घर्षशील हो, युवा सबै थोक हो। त्यसै भएर हामी युवा, मैले त हरेक प्रोग्राम भन्छु #TogetherWeCan, हामीले गर्न सक्छौँ, युवाले चाह्यो भने जे पनि गर्न सक्छ, खाका तयार गर्न सक्छ, आजको देखिएको युवा भोलि देशका विभिन्न तह र तबकामा बसेर काम गर्न सक्छन्। त्यसै भएर युवाले केही गर्न सक्दैनन् भने कि युवाले सबै थोक गर्न सक्छन्। म त एउटा पर्याय मात्र हुँ, गरेको केही छैन, अझ धेरै काम गर्न बाँकी छ। म यही कार्यक्रम मार्फत र तपाईँको च्यानल मार्फत भन्छु, यदि कोही युवालाई अझ पनि च्यारिटीमा लाग्न चाहनुहुन्छ, कोही युवालाई अझ पनि यस्तै काम गर्नुहुन्छ भने हामी सँगै मिलेर जाउँ, यो उज्जवल भविष्य तपाईँले पनि देख्नुभएको छ, हामीले पनि देख्नु, समृद्ध नेपालको निर्माण गरौँ, धन्यवाद। अन्त्यमा तपाईँले सबै कुरा भन्नुभयो, म एउटै कुरा भनेर यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। मैले अघि नै पनि भने, इट्स नट ओन्ली द डोनेसन, इट्स द डिस्ट्रिब्युसन। हामी जति बढी दान होइन, हामीले जति बढी दान होइन कि हामीले जति बढी आफ्नो क्षमताले बाँड्यौँ, त्यो बाँडेको आज 2 बाँड्नु भने भोलि 4 तपाईँको पकेटमा आउँछ। त्यसै भएर बाँड्न नडराउनुहोस्, सङ्घर्ष चाहिएका मान्छेहरूलाई बाँड्नुहोस्, आज 1 बाँड्नुहोस्, भगवान्ले तपाईँलाई 2 दिन्छ, भगवान छन्, टुगेदर वी क्यान, थ्याङ्क यू। यहाँहरूले लामो समयदेखि यो व्हीलचेयर वितरणको कामहरू गर्नुभएको छ, हजुर, यो उपाधि भएको व्यक्तिहरूले यो व्हीलचेयर यहाँहरूको संस्था मार्फत कसरी पाउन सक्छ? वेल हस् धन्यवाद। हामी राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाजले 14 अगाडिदेखि यो मुलुकमा व्हीलचेयर वितरण गरिरहेका छौँ। हामी विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा रहेर
प्रत्येक सहायक सामग्री प्रयोग गर्नुभन्दा अगाडि नाप्नु पर्छ भन्ने उस मान्यतामा आधार रहन्छौँ। त्यही अनुरूप हाम्रा आधिकारिक प्राविधिकहरूबाट नाप जाँच भए पश्चात हामीले त्यही मोडल र त्यही साइजको हुलचेयरहरू वितरण गर्छौँ। उदाहरणको लागि केही गत हप्ता मात्रै म सुदूरपश्चिमको यात्राबाट फर्केको हुँ। सुदूरपश्चिमकै प्राविधिकहरूले नाप जाँच गरेर हामीलाई लिस्ट पठाउनु भएको थियो र हामी प्रोग्राम गर्न चाहिँ हामी गएका थियौँ र तीकै मान्छेले नाप जाँच गरेर हामीलाई लिस्ट पठाएपछि हामीले वितरण गरेका हौँ। भन्नुको अर्थ हाम्रो अफिस अनामनगरमा आउनुभयो भने जहिले पनि हुलचेयर नाप जाँच हुन्छ, तर हाम्रो गोदाम यहाँ नभएको कारणले गर्दा केही समय चाहिँ कुर्नुपर्छ। जे जति वेटिङ हुन्छ अफिसमा, चितवनमा रहेको गोदामबाट काठमाडौँ ल्याएर पनि वितरण गर्छौँ र जिल्लाको हकमा चाहिँ हाम्रा आधिकारिक प्राविधिकहरू जो जिल्ला जिल्लामा हुनुहुन्छ उहाँहरूबाट नाप जाँच भए पश्चात दिन्छौँ। उदाहरणको लागि अब मैले यो चैतको 7 गते कोरोनाभन्दा अगाडिको नाप जाँचलाई चाहिँ यो गत हप्ता वितरण गरेर आएँ। अब मसँग जिल्ला प्रशासन कार्यालयको अनुमति सहितको भद्रपुर, सुनसरी, महोत्तरी, पोखरा, सुनौल लगायत 1-2 ठाउँको 6-7 ठाउँको चाहिँ नाप्न बाँकी छ। हामीले त्यही नजिक रहेको नाप जाँच गर्ने प्राविधिकहरूलाई मोबिलाइज गर्छौँ। पालिका अथवा नगरपालिका, गाउँपालिका अथवा त्यहाँको डिपिओजहरूले त्यो समन्वय गर्नुहुन्छ। नाप जाँच गरे पश्चात हामीलाई लिस्ट आउँछ र हामी पूर्व जाँदाखेरि महोत्तरी हुँदै अनि सुनसरी हुँदै भद्रपुरसम्म गएर 3-4 पोइन्टमा 5 पोइन्टमा त्यसरी वितरण गर्दै आइरहेका छौँ। अब यो यहाँहरूसँग ठ्याक्कै संस्थागत रूपमा जिल्लाहरूमा केन्द्रमा सम्पर्क चाहिँ कसरी गर्न सक्छ? हामी राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज अनामनगरमा हो। हाम्रो फोन नम्बर 410-2752 हो। हामीलाई फोन मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ र जिल्लाको हकमा उहाँ व्यक्तिहरूबाट नाप अनुरोध भएको खण्डमा हामीले त्यो नजिकको प्राविधिक को हुनुहुन्छ उहाँहरूलाई खबर गरिदिन्छौँ र त्यो अनुसार हुन्छ। भन्नुको अर्थ झापामा कसैलाई हुलचेयर चाहियो, पाँच थरमा चाहियो भने त्यहाँका साथीहरूलाई भनिदिन्छु, उहाँले नाप्नुहुन्छ र काठमाडौँ अफिसबाट कोही मान्छे मार्फत लिएर गए पनि हुन्छ। भन्नुको अर्थ त्यति हामीसँग देशभरि लगभग 203 आधिकारिक हुलचेयर नाप जाँच गर्ने प्राविधिकहरू हुनुहुन्छ। अब यहाँको यो संस्थामा चाहिँ अब अपाङ्गता भएको व्यक्तिहरूलाई माया गर्दै स्वर्गीय राकेश हमालज्यूले होइन हजुर धेरै लामो योगदान गरेर यो संस्थामा काम गरिरहनु भएको थियो हजुर, यहाँहरूले आफ्नो पूर्व अध्यक्ष स्वर्गीय हाम्रो राकेश हमालज्यूलाई कसरी सम्झिनु चाहन्छ? हेर्नुहोस्, उहाँ यो मुलुकमा जति हुलचेयरहरू प्राप्त भयो त्यो सबै राकेश हमाल सरकै, हाम्रो संस्थापक अध्यक्षज्यूकै कारणले गर्दा हो। सुरुवातमा हामी तात्कालीन अपाङ्ग सहायता कोषदेखि नै हाम्रो चिनजान र भेटघाट भएको थियो र त्यसपछि त्यो कोषमा नरहेपछि हामीले पुनर्स्थापना समाज ऊ गऱ्यौँ। हामीले सम्झिने भनेको उहाँले सोच्नु भएको एउटा सपना, देशभरि पुगेर बाँड्नुपर्छ भन्ने सपना, त्यो पुरा गर्ने अनि त्यसपछि त्यो गरेको खण्डमा चाहिँ उहाँलाई साँच्चीकै हामीले श्रद्धाञ्जली अथवा सम्झेको ठहरनेछ। किनभने हुलचेयर दिनु मात्रै होइन, त्यसलाई सही रूपमा प्रयोग गर्नु पनि हो, मान्छेको जीवनमा रूपान्तरण चेन्ज ल्याउने हो, अध्ययन अध्यापन लगायतका क्रियाकलापहरू स्वरोजगारमूलक कार्यक्रममा इन्भल्भ गराउनु हो। त्यही भएर दिनी मात्रै होइन कि दिँदाखेरि त्यति धेरै चेन्जहरू मान्छेको जीवनमा आओस् भन्ने नै हाम्रो सदैव सोच रहन्छ। अब अध्यक्षज्यू बितेर गए पनि उहाँको अनुपस्थिति हामीलाई सदैव खड्किनेछ, तर हामीले हाम्रो संरक्षक राजेश हमाल अब अलिकति सक्रिय रूपमा लाग्नु भएको छ यो हुलचेयर डिस्ट्रिब्युसन लगायत सम्पूर्ण मुभमेन्टमा, सायद अब उहाँको संरक्षकत्वमा काम त हामी गरिहाल्छौँ, तर निरन्तर रूपमा नरोकिकन हामीले गरेका हुलचेयर वितरण, स्कुल ब्याग डिस्ट्रिब्युसन, हेल्पिङ बेबी ब्रिथ एचबिबी लगायत विभिन्न अन्य क्रियाकलाप चाहिँ निरन्तर रूपमा हामी गरिरहनेछौँ भन्दै भन्न चाहन्छु। र अपाङ्गता भएको व्यक्तिहरूलाई हुलचेयर चाहिएको खण्डमा चाहिँ हाम्रो अफिस 410-2752 फोन गरेर के कसो हो विधि प्रक्रिया बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।